डक्टर रामबरनले दुई पटक, विद्यावर्धनले दुई पटक सर्वे गर्नु भयो र अहिले आएर तपाईँको नाम सर्वे गर्नु एक्जिट पोलिसी भयो। राजनीतिमा रूपान्तरणभन्दा आकर्षण मान्छेलाई कतिखेर हुन्छ भने एउटा मान्छे एकपटक राष्ट्रपति बनोस्, कोही बन्न चाहन्छ जतिसुकै योग्यता दुईपटक प्रधानमन्त्रीको शपथ ग्रहण गरोस्, तिनपटकमा सम्पूर्ण योग्यता मन्त्री हुँदै गर्दा देखाओस्, चारपटकसम्म सांसद बनोस्, पाँचौँ पटकमा उसको लागि चाहिँ गाउँको तरकारी खेती होला या सामाजिक रूपान्तरणको कुनै इस्यु, पुँजीगत बजेट खर्च सम्बन्धी कानुन बनाउने भनेर अघिल्लो पटक सरकारले भनेको छ, सायद त्यो प्रक्रियामा आउँदैछ। हामीले त्यसलाई एउटा राष्ट्रिय रूपमा उत्पादनको दशक, राष्ट्रिय रूपमा उत्पादन अभिवृद्धि गराउने, निर्माणको एउटा दशक बनाउने, काममा चाहिँ तीव्रता दिने, तिन सिफ्टमा आठ घन्टा आठ घन्टा आठ घन्टा गरेर चौबिस घन्टालाई वर्गीकृत गरेर काम गर्ने कुराले के गर्छ भने राजनीतिक रूपान्तरण जे भएको छ त्यो रूपान्तरणप्रति जनताको विश्वास जगाउँछ। नभए तपाईँहरू अहिले फुटबल जानुभयो भने फुटबलबाट यता लारण घटाउनुभयो भने प्रतिशतमा ठ्याक्कै म भन्न सक्दिनँ, 10-15% काम भयो होला, 20%। अब यही रेसियोमा काम भयो भने अहिले चाहिँ 50-55-60 वर्ष बाँकेकाहरूले भोग्न पाउने त्यो बाटो बन्दैन। अब किन हो यो केरुङबाट काठमाडौँको रेलको पनि कुरो आइरहन्छ, मैले चाहिँ सार्वजनिक रूपमा बोल्दैखेरि पनि भनेको थिएँ केरुङबाट काठमाडौँको रेल अनि केरुङ काठमाडौँबाट चाहिँ रक्सोलतिर जोड्ने रेल, भारतको बजार चाइनालाई चाहिएको छ, चाइनाको सामान भारतलाई चाहिएको छ, गिफ्ट प्रोजेक्टको रूपमा उहाँहरूले बनाउन सक्नुहुन्न। नभए केरुङमा रेलबाट यहाँ रेल आउनु अगाडि केरुङमा पहिला सिगात छ एउटा रेल आउनु करोडबाट आउनु पर्थ्यो, पूर्व सभ्यता अध्ययनमा मात्रै अरबौँ रुपियाँ हालिराखेर हाम्रो अहिलेको पुस्ताले भोग्न नसक्ने प्रोजेक्टहरूको परिकल्पना गरेर चुनावमा राख्ने कुरा त्यसले के गर्छ भने भित्रसँग मात्रै लिएर जान्छ।